नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना, प्राविधिक साथी सचेत, अनि त्यस्तै गरी हुनुहुन्छ रामजी। र यहाँले म्युजिक एन्ड मोरलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो गदुली .com, रेडियो आहा .com, रेडियो कृष्णसार र सामुदायिक रेडियो सोलुखुम्बुबाट। आज म्युजिक एन्ड मोरमा हामीसँग कुराकानी गर्नको लागि एकजना यस्ता गायक हुनुहुन्छ, उहाँ चाहिँ सिन्धुपाल्चोकमा जन्मिनु भएको हो। उहाँ 12-13 वर्षदेखि निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ। उहाँले गाउने गीत चाहिँ अलिकति फरक फरक खालका हुन्छन्। अब कस्तो होला भनेर अहिले लाग्या भए चाहिँ उहाँसँग कुराकानी गरेपछि अनि उहाँको गीत सुनेपछि पक्कै पनि तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ। र उहाँको पहिलो एल्बम पाथ, त्यस्तै गरी दोस्रो डहर र ताली एल्बम पनि निकै नै राम्रो भएको एल्बम, र अहिले नयाँ नयाँ गीतहरू पनि आइरहेका छन्। आजका हाम्रा पाहुना गायक अजित घिसिङको। अजितजी हाम्रो छेउमा हुनु, स्वागत छ अजितजी यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम राम्रो छु। सङ्गीत क्षेत्रमा 12-13 वर्ष बितिसकेछ है? हजुर हजुर। कस्तो लाग्छ यहाँलाई सुरुवाती दिनहरू सम्झँदा? सुरुवाती दिनहरू सम्झँदा चाहिँ म विद्यार्थी नै थिएँ त्यति बेला। धेरै प्र्याक्टिस, क्लास लिने क्रम, नयाँ नयाँ कुराहरू कसरी सिकिन्छ भने त्यो इन्ट्रेस्ट, यस अहिलेको भन्दा अलग एजको कुराले गर्दाखेरि पनि होला। यस अहिले जुन थट छ, त्यति बेलाको थट अलिक एनर्जेटिक, मैले यो भन्न खोजेको होइन कि अहिले चाहिँ अलिक प्यासिभ भनेको होइन, तर पनि एक किसिमको जोस, एक किसिमको जाँगर थियो। त्यो जोस जाँगरले गर्दाखेरि नै सायद आज म तपाईँ कहाँ छु होला। त्यो जोस, जाँगर, त्यो प्रतिभा, त्यो किसिमको वातावरण नबनेको भए, त्यो किसिमको बेज नबनाएको भए, त्यति बेला जुन सेक्टरमा जुन हिसाबले म चलेको थिएँ त्यो हिसाबले नचलेको भए सायदै आज CJMCमा योजना पुरीसँग कुरा गर्ने एक किसिमको वातावरण बन्दै नै थियो होला। त्यो गीत सङ्गीतमा लाग्ने त्यो भित्री इच्छा तपाईँमा भित्री इच्छै आएको हो अथवा अरू कसैको देखेर चाहिँ तपाईँलाई गीत गाउन मन लागेको थियो? अनि गीत सङ्गीतको कुरा गर्दा चाहिँ मेरो स्टोरी अलि अलग छ। सानोमा गीत सुन्ने, गुनगुनाउने त सबैले गर्छन्। म स्कुलमा पढ्दाखेरि त्यति बेला हामीसँग गीत सङ्गीतको माध्यम भनेको खालि रेडियो र टेप रेकर्डर हुने गर्थ्यो। त्यो चाहिँ भाग्यवश हामीसँग अभाइलेबल थियो। एउटा गीत रेडियोमा, रेडियो नेपाल थियो त्यति बेला, रेडियो नेपालमा एउटा कमर्सियल प्रोग्राम थियो जसलाई चाहिँ रिक्वेस्टको आधारमा चल्ने गर्थ्यो। एउटा गीत बज्थ्यो सबैको रिक्वेस्टमा, त्यति बेला प्रदीप राज पाण्डेजी, भक्तराज आचार्यजी, त्यसपछि मुरलीधरजी, अनि हाम्रो नारायण गोपाल स्वर सम्राट हुनुहुन्छ, उहाँका गीतहरू, तारादेवीका गीतहरू, उहाँहरूको गीतहरू फ्रिक्वेन्टली बज्ने गर्थे। त्यो गीतलाई सुनेर महिनौ लगाएर कापीमा उतार्थेँ म। एउटा गीत सुन्यो, सुन्दा सुन्दै त्यो गीत मन परायो भने टिप्न खोज्थेँ, त सक्दैन थिएँ, सानो मात्र किन बगिरहने भएको हुनाले त्यति बेला मस्तिष्क पनि सानो, अब त्यो क्याच गर्ने क्यापेसिटी त्यति नभएर पनि होला। अनि एउटा गीतलाई एक महिनासम्म लाएर त्यसलाई सारेर अनि त्यसपछि अर्कोचोटि चाहिँ त्यसलाई दुरुस्त गाउन खोज्ने अन्त त्यो खोजिसकेपछि चाहिँ अनि साथीहरूलाई सुनाउने, त्यही भयो होइन, तैँले गाएको त सेम भएन भन्नुहुन्थ्यो साथीहरूले। त्यो भनिसकेपछि हो कसरी सेम बनाउने त, अनि दृढ मनमा चाहिँ के थियो भने म एक दिन दुरुस्तै गाउँछु। प्र्याक्टिस थियो, सा चलिरहन्थ्यो, तर अर्को कुरा चाहिँ के थियो भने अहिले रियलाइज गर्छु म, तर प्रोडक्ट चाहिँ त्यति बेला मेलोडोको आफ्नै किसिमको प्रोडक्ट गर्थेँ म, साथीहरूलाई सुनाउँथेँ, ए यो चाहिँ हलक है, यो चाहिँ तैँले गरेको जस्तो लाग्यो मलाई, के अर्को चोरिस भन्ने टाइपको आउँथ्यो। अनि त्यस पछाडि बढ्दै गएको, स्कुल सकियो, स्कुल सकिसकेपछि पनि
अनि यता एक किसिमको रहर त थियो, तर साँचो भन्नुपर्दाखेरि सानैदेखि म गायक भन्छु, म सङ्गीतकर्मी हुन्छु, सङ्गीतकार हुन्छु भन्ने चाहिँ थिएन ममा, पटक्कै थिएन। यहाँ पढाइको सिलसिलामा काठमाडौँ आएँ, ठुलो पाखरबाट आइसकेपछि कलेजमा भर्ना भयो। त्यसपछि साथीको सरसङ्गत पनि त्यो भाग्यले डोराएको हो केले हो, एउटा म हलै भन्यो गीत सङ्गीतको। त्यस पछाडि अनि लक म क्लास लिन खोजेँ, मैले क्लास लिएँ, क्लास लिइसकेपछि अलिक गाउन आएको हो कि जस्तो लाग्यो, गाएर सुनाएँ। तँ कति अरूको मात्र गाउँछस्, अब एउटा रेकर्ड गरी हेर्न त। अनि गीत रेकर्ड गर्ने गयौँ। त्यति बेला अनामनगरमा मलाई याद छ 12-13 वर्ष अगाडि हिमशिखर भन्ने एउटा के स्टुडियो खोल्याएर छ, त्यो स्टुडियोमा म भोकल दिन गएँ अनि एरेन्जमेन्ट पनि भयो। एरेन्जमेन्ट जब म टेकमा गएँ अनि मैले गीत गाएँ, आफ्नै हिसाबले गाएँ मैले गीत। गीत गाइसकेपछि चाहिँ मैले एउटा कुरा के सुन बाहिर निक्लेको थिएँ सुने, एकजना उहाँ सिनियर दाजुले के भन्नुभयो, भाइलाई अहिले नै गीत चाहिँ नसुनाइहाल्नुहोस् है भन्ने कुरा। तर मलाई चाहिँ क्युरियोसिटी भयो त्यसले, उहाँ गइसकेपछि किन नसुन्ने मैले भनेर सुनिसकेपछि अनि त्यति बेला थाहा पाएँ मेरो पर्फर्मेन्स के रहेछ भन्ने कुरा। त्यो गीत मैले गाएको भन्दा पनि गाउनु त गाएँ, तर रेकर्डिङमा त्यो लायकको थिएन, सुनाउन लायकको थिएन त्यो गीत। यो टेक्निकल, अनि त्यति बेला चाहिँ टेक्निकल टेक्नोलोजीसँग पनि लड्नुपर्ने रहेछ भन्ने ज्ञान आयो ममा। त्यसपछि अर्को अब चाहिँ मैले गर्दाखेरि भनेपछि तपाईँले पहिलोचोटि रेकर्ड गर्नुभएको गीत चाहिँ गीत भन्दा लायक थिएन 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 रेकर्डिङ वाइज। अनि त्यो भइसकेपछि गल्ती त्यो के भन्छ, टेक्नोलोजी एडप्ट गर्न नसकेको स्टुडियोको मान्छेहरूले अथवा तपाईँकै भोकलमा प्रब्लम अथवा तपाईँले नजानेको कस्तो? त्यो चाहिँ पहिलो त मेरो आफ्नै गल्ती हो, किन त्यहाँबाट चाहिँ एउटा के सन्देश आयो भने ममा पोजिटिभ सन्देश भनौँ न, मैले चाहिँ एउटा क्लास मात्र लिएर नहुने रहेछ, टेक्नोलोजीसँग पनि मैले जुत्नुपर्ने रहेछ भन्ने किसिमको ज्ञान आयो ममा। दोस्रो त्यहाँ नयाँ भनेर पनि होला, तर नेगेटिभ नजाउँ नजाउँ, उहाँले त राम्रै सजेसन दिनुभयो मलाई, प्र्याक्टिस गर्नुहोस् भाइ भन्नुभयो। त्यसपछि मलाई एक किसिमको इग आयो कि अब चाहिँ मैले बेटर गर्नुपर्छ। त्यसपछि मैले त्यसलाई फ्रिक्वेन्टली रेकर्ड गरेँ, रेकर्ड गरिसकेपछि मान्छेले सुनाएँ, मैले सुनाइसकेपछि ल अब चाहिँ गर्नुपर्छ है भनेपछि, त्यो दौरानमा के भइसकेको रहेछ भने सिकाइदेखि त्यहाँसम्मको दौरानमा चाहिँ म एक किसिमको लतमा फसिसकेको अवस्था रहेछ, सङ्गीतको लतमा। अनि त्यसले चाहिँ नि ले चाहिँ अब एल्बम गर्नुपर्छ भन्ने किसिमको धुन रह्यो, त्यहाँबाट चाहिँ पात निस्केको हो। ल ठिक छ, त्यसपछि पो एल्बम पात आएको। पातबाट चलेको गीत चाहिँ कुन? पातबाट कुनै पनि गीत प्रमोसन हुन सकेन, त्यसमा पनि टेक्निकल कुराहरू धेरै थिए, टेक्निकल धेरै थिए। त्यसपछि अजित घिसिङ भनेर चिनाउने पहिलो गीत चाहिँ कुन? पहिलो गीत चाहिँ अनि पातलाई फेरि टुक्रा पारेर तिनवटा गीत राम्रो गीतहरू राखेर फेरि रेकर्ड गरेर डहर भन्ने एल्बममा ल्याएँ मैले 2 वर्ष पछाडि। त्यसको चाहिँ धेरै धेरै माया भन्ने गीतले चाहिँ अजित घिसिङलाई चिनाएको थियो। धेरै धेरै माया, कस्तो गीत थियो अलिकति गाइदिनु न? रोमान्टिक टाइपको थियो, शब्द सङ्गीत म आफैले गरेको, हाम्रो एरेन्जमेन्ट पाटो चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ उहाँले गर्नुभएको। यो चाहिँ कस्तो टाइपको थियो भने धेरै वर्ष अब है, धेरै धेरै माया दियो तिमीले, धेरै धेरै माया दियो तिमीले, भिडमा पनि एक्लै हुन्थे, टोलाएर हिँड्ने गर्थे, दोधारमा थियो जिन्दगी, निरस थियो जिन्दगी, बाटो देखायो तिमीले, बाटो देखायो तिमीले। यो टाइपको थियो यो गीत चाहिँ, एकदम मिठो गीत गाउनुभयो, रोमान्टिक टाइपको। अजितजी यही गीतलाई अहिले हामी रेकर्डेड भर्सन पनि सुन्दैम, कस्तो रहेछ? हुन्छ स्योर स्योर, अहिलेको लागि यही गीत सुन्छौँ हामी म्युजिक एन्ड मोरमा। धर्म थी
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाली मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी छौँ। म योजना छु, हाम्रो साथमा पाउँदा हुनुहुन्छ गायक अजित घिसिङ, र तपाईँले म्युजिक एन्ड मोरलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी डट नेट, रेडियो गौतुली डट कम, रेडियो आहा डट कम, रेडियो कृष्णसार र सामुदायिक रेडियो सलुखुम्बुबाट। हामीसँग हुनुहुन्छ गायक अजित घिसिङ। अजितजी, यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। त्यो जुन बेला तपाईँले एकदमै प्र्याक्टिस गर्थे, गीतहरू सुनेर एक महिना लगाएर गीत लेख्थे भन्नुहुन्थ्यो, त्यो पहिलो गीत सम्झिनु न, कुन गीत थियो त्यति धेरै टाइम लगाएर लेखेको, कसको गीत लेख्नु भएको थियो त्यति बेला? चाहिँ एउटा गीत थियो, प्रदीपराज पाण्डे दाईले गाउनु भएको, म तिम्रो सहर छोरी टाढा भन्ने, त्यो गरेँ। त्यस पछाडि अनि मुरल दाई र धर दाईले गाउनु भएको थियो। त्यति बेला प्र्याक्टिस गरेको मुरल धर दाईको खो गाइदिउँ न, उडायो सपना शरीर, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। यो टाइपको त्यो गीत चाहिँ सङ्गीतमा सपना देख्न थाल्नु भएको, 12 वर्ष बितिसकेको छ, हजुर, कति सपना पुरा भयो त? सपना पुरै भएको हुन चाहिँ भन्दिनँ म, किन म भनेको हिँडिरहेको मान्छे, त्यो गन्तव्य अझै पनि बाँकी छ, हिँड्दैछु। कतिपय कुराहरू चाहिँ पाएको जस्तो पनि, कतिपय कुरा चाहिँ मैले टिप्नै बाँकी भएको पनि। गुमाएको चाहिँ केही महसुस हुन्छ कि हुँदैन? गुमाएकोमा अहिलेसम्म चाहिँ आभास भएको छैन, सायदै पछि हुनसक्छ। अहिले चाहिँ एक किसिमको म चाहिँ पोजिटिभ हिसाबले हेर्ने मान्छे, जस्तै जे कुरा गर्दाखेरि पनि पोजिटिभली लिन्छु। अहिले गरेको जति पनि कामहरू छ, हुन त कमर्सियल्ली हामी सक्सेस छैनौँ अहिले, किन हाम्रो पोलिटिकल सिचुएसनले गर्दाखेरि, हाम्रो त्यो टेक्नोलोजीसँगको त्यो के भन्छ सामिप्य नहुनको कारणले पनि हो। तर पनि के हुन्छ भने, हामीले अहिले सिर्जना गरिरहँदाखेरि भोलिकोमा पिँढीले एक किसिमको घमण्ड गर्ने वातावरण आउँछ। जस्तै उदाहरणको लिउँ, अहिले चाहिँ गीत सङ्गीत अजित घिसिङले टक्कै छोड्यो अरे, र छोड्दाखेरि अनि पछाडि आउने पिँढीलाई ल अजित घिसिङको ब्याकग्राउन्डको बारेमा पत्तै लागेन अरे। जब मेरो नातिको पाला आउँदाखेरि नातिले चाहिँ कहाँबाट सुनेको र सिक्दाखेरि, त्यति बेला नातिले जुन किसिमको घमण्ड गर्छ नि, ओहो मेरो हजुरबा पनि त राम्रो गीत गाउने मान्छे हुनुहुँदो रहेछ। त्यो हाम्रो अपेक्षा भनेको त्यो हो, हामीले फ्युचर जेनेरेसनलाई ले एक किसिमको प्राउड गर्ने वातावरण बनाउने हो हामीले। तर फ्युचर जेनेरेसनलाई प्राउड गर्ने वातावरण बनाउनु लागि त हामीले पनि त यो समयमा हामीले गरेको कामबाट केही सर्टेन हामीलाई पनि हुन पर्यो, होइन? सर्टेन कुरा आउँछ, पैसाकै कुरा आउँछ, होइन? पैसा बिना त अब कोही पनि सस्टेन हुन सक्दैन। अब कति बालुवामा पानी खनाउने भन्ने कुरा पनि हुन्छ। तपाईँले 3 एल्बम निकालिसक्नु भएको छ, तपाईँलाई के लाग्छ यो 3 एल्बम निकालिसक्दा पनि 12 वर्ष सङ्गीत क्षेत्रमा तपाईँले डेडिकेट भएर काम गरि
सक्दा पनि तपाईको भनेको जस्तो नाम नहुनु, भनेको जस्तो तपाईले कामहरू नपाउनुमा चाहिँ तपाईको आफ्नै कमी कमजोरी अथवा सरकारी पक्षको अथवा के भन्नुहुन्छ तपाईँ? त्यसलाई यसरी हेर्नुपर्छ, एक त भाग्यमा पनि विश्वास हुनुपर्छ मान्छे, अर्को चाहिँ कर्ममा। जबसम्म तपाईँले कर्म कन्टिन्युटी गर्नुहुन्छ एक दिन त त्यो ठाउँमा पुगिन्छ नै। अघि नै भने मैले म अजित घिसिङ चाहिँ आधा बाटो हिँडिसकेको मान्छे, अझ त्यो लक्ष्य त्यो ठाउँमा पुग्नलाई हुनसक्छ कहिलेकाहीँ रेसले गर्दा कि भाग्यले गर्दा कि एकैचोटि दौडेर पुग्नुपर्ने अवस्था पनि आउनसक्छ। अब अर्को कुरा चाहिँ हाम्रो पोलिटिकल कुराहरू पनि छ, किन हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट स्टेबल छैन, सरकार स्टेबल छैन, हाम्रो इन्डस्ट्रीको रूपमा आएको छैन, पाइरसीको व्याप्त छ। अघि मैले टेक्नोलोजीको सामिप्यको पनि कुरा गरेँ, अरू कन्ट्रीहरूमा गीत सङ्गीत सुन्नलाई इन्टरनेटबाट पनि पे गरेर सुन्नुपर्छ भने हाम्रोमा फ्रीमा गइरहेको छ। त्यो पाइरेसी हो, त्यो चाहिँ पाइरेसी हो। उहाँहरूले हामीलाई क्लेम गर्यो भने, इन्टरनेसनल म्युजिकलाई क्लेम गर्नु भने भयो भने हाम्रो जति पनि म्युजिकल संस्था छ त्यसलाई अप्ठ्यारो पर्छ, त्यो चाहिँ हो। तर हाम्रो आफ्नै म्युजिकलाई चाहिँ अब इन्टरनेसनल म्युजिकमा त उहाँहरूको ठुलो मार्केट छ, उनीहरूको इन्कम सोर्स पनि ठुलो छ, अनि उहाँको श्रोताहरूलाई पनि एक किसिमको ल गीत सङ्गीत चाहिँ किनेरै सुन्नुपर्छ भन्ने किसिमको क्रेज छ भने हाम्रोमा त्यो किसिमको प्र्याक्टिस अहिले हटेको छ, त्यसले गर्दा चाहिँ गाह्रो भएको हो खास। यति बेला तपाईँको अर्को एउटा गीत सुनौँ हामी, अहिले चाहिँ झैँ खट्टै सुनौँ, जुन चाहिँ एक किसिमको नेपाली समाजमा बेरोजगारीको कारणले गर्दाखेरि, अघि पोलिटिकल कुराहरू आयो, पोलिटिकल स्टेबिलिटीको नभएको कारणले गर्दाखेरि नेपाली युवाहरूको मनमा रहेको जुन किसिमको वितृष्णा छ त्यसलाई पोख्ने कोसिस गरेको छु मैले यो गीतमा। आफ्नै शब्द सङ्गीत हो, तर यो गीत चाहिँ मेरो आफूमा निद नभइकन हाम्रो प्रमोद श्रेष्ठ भाइ छ, प्रमोद श्रेष्ठ भाइको एल्बममा आउने गाना हो यो। ढला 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 ढल्काउँदै मनको माला, पुग्नु पर्ने साँझ पख मधुशाला, पुग्नु पर्ने साँझ पख मधुशाला, म तलाउन डुबे डुबे, म तलाउन डुबे डुबे यही मरिलो, कान्छु छोरो बिग्रियो झैँ खट्टेले, सोचो छोरो बिग्रियो मुले बुद्धिले, जेठो छोरो बिग्रियो साउले खट्टीले, झैँ खट्टीले, झैँ खट्टीले।
बिर्साउ छोरा धन्काउ छोरा भन्छन् मामाले त्यही भन्छन् मामाले अर्कैले मनाइसक्यो कुरा चिनो भालो भइसक्यो भन्छन् सानीले त्यही भन्छन् सानीले लो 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 के गर्ने म त घरमा परे परे म त घरमा परे परे यही कुराले छोरो बिग्रियो भाइ खत्तेले जेठो छोरो बिग्रियो बेरोजगारीले साइलो छोरो बिग्रियो भाइ खत्तेले भाइ खत्तेले भाइ भाइ खत्तेले नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारगेट स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा छौँ हामी र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली त्यसै गरी रेडियो गौधुली डट कम रेडियो आहा डट कम रेडियो कृष्णसार र सामुदायिक रेडियो सलुखुम्बुबाट हामीसँग हुनुहुन्छ गायक अजित घिसिङ अजितजी यहाँलाई फेरि एकपटक स्वागत छ तपाईँ गीत पनि लेख्नुहुन्छ सङ्गीत पनि गर्नुहुन्छ है लाग्दैन कहिलेकाहीँ अरूकै शब्दमा अरूकै सङ्गीतमा गायो भने अझ राम्रो पो गर्न सक्छु कि भन्ने लाग्छ कि लाग्दैन एक कहिलेकाहीँ चाहिँ सोच आउँछ किन अरूको पनि गाउँदाखेरि हुन्छ कि भन्ने तर अर्को कुरा चाहिँ के हुन्छ भने हुन त एक किसिमको प्राउडनेस पनि होला किनकि भित्री मनबाट आउँछ जसलाई भित्री मनबाट चाहिँ के भन्छ भने अब यतिको काम गरिसकेको अवस्था छ अब अहिले त अब त एक किसिमको कम्पिटेटर जस्तो भएर पनि आएको छ अजित घिसिङ भने अजित घिसिङले अरूसँग लिएर अरू सर्जकसँग लिएर किन गाउने जबकि आफै प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा हो तर स्टडी चाहिँ म अझै पनि गरिरहेको छु स्टडी गर्ने प्रोसेसमै हुनुहुन्छ तर अरूको शब्द सङ्गीत गाउने सोचाइ चाहिँ छैन यहाँको शब्द चाहिँ गाएको छु मैले शब्द गाएको छु अहिले भर्खर चलिरहेको गीत छ सक्दिनँ सक्दिनँ भने हाम्रो एमसी तेज विश्वकर्माजीले लेख्नु भएको हो त्यस पछाडि म बरु आधा पेट खाइबस्ने छु मेरो परिवार भोकै नहोस् भन्ने हाम्रो होमाले जीले लेख्नु भएको गीत गाउँदैछु मेरो कम्पोजिसनमा अरूको पिटिक्क नगाउने होइन राइटिङ भनौँ न लिरिक्स चाहिँ म अरूबाट लिन्छु रचना चाहिँ र सङ्गीत चाहिँ अहिलेसम्म सोच बनाएको छैन तर मैले एकचोटि चाहिँ कोसिस गरेको थिएँ धेरै पहिला हाम्रो शिला बहादुर मोक्तानजीको गाएको थिएँ मैले त्यस पछाडि चाहिँ अब अघि मैले भने प्रोडक्सन गर्न सकेछ भने वाइ नट आफ्नो बरु आफ्नै कुरालाई आफ्नैसँग कम्पेरिजन गरेर नयाँ कुरालाई प्रोडक्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो तर यस्तो नि त होइन अब खोला पनि 12 वर्ष बगेपछि धार परिवर्तन गर्छ तपाईँले पनि सङ्गीत क्षेत्रमा 12 वर्ष बिताइसक्नु भएको छ यसोभन्दा फरक नपर्दा कि अजित घिसिङले अहिलेसम्म गरेको शब्द र सङ्गीतले अजित घिसिङले जुन डेडिकेट छ म्युजिकमा त्यो खासै नपाएको अवस्था तर खोलाले त धार फेर्छ भने म पनि यसो अरूको गाएर हेरौँ न भन्ने फिल चाहिँ हुन्छ कि हुन्न त्यो हुन्न त कम्पोजिसनको कुरा ल्याउनुहोस् मेरो कम्पोजिसन मैले गरेको गीतसँग अर्को गीत बजाएर हेर्नुहोस् सिमिलारिटी छ कि छैन अनि त्यो दुईवटा गीतको बिचमा दाँजो गर्नुहोस् तपाईँ पहिला अनि अजित घिसिङको प्रोडक्ट कस्तो रहेछ उहाँको प्रोडक्टको कस्तो रहेछ भनेपछि अजित घिसिङलाई के साथ नदिएको भन्ने त अजित घिसिङलाई एक त समयले पनि साथ नदिएको होला अनि एक त दिएको दिइरहेको अवस्था पनि हो किन अब पहिलाको योभन्दा तालीदेखिको अजित घिसिङ चाहिँ अहिले दौडेको अवस्था हो त्योभन्दा अगाडि चाहिँ सुस्तै नै हो अजित घिसिङ होइन तर अजित घिसिङले चाहिँ के चाहिँ गर्न खोजेको छ भने अब तपाईँले सक्दिनँ रोमान्टिक नम्बर सुन्नुभयो झ्वाइकेटी अर्कै किसिमको थियो काका अर्कै किसिमको थियो त्यस पछाडि तपाईँले अर्को न उजुरी भर्खर रिलिज गरेको छु मैले उजुरी अलग्गै किसिमको छ अब आउने गीत छ सबेरै भन्ने त्यो चाहिँ आरएनबी पप बेसमा छ त्यसपछि अब अर्को अर्को छ गीत हाम्रो एमसी तेजजीले लेख्नु भएको
को गीत छ नबजाऊ सारङ्गी आधुनिक बेसमा छ किनभने काम मैले गरिरहेको छु तर यो चाहिँ होइन कि त्यसलाई यसरी विस्तृत गर्नुहुन्न कि अर्को संस्थाले सायदै उहाँहरूको भाग्य ठुलो थियो आउनुभयो मेरो भाग्य आउँदैछ म गर्दैछु तपाईँले अहिलेको सक्सेस हुनुभएको सम्पूर्ण मान्छेलाई हेर्नुहोला उहाँको पनि काला दिनहरू थिए एकदमै एकदमै स्ट्रगल गरेर यो फेजमा आउनुभएको हो कतिपय त सङ्गीतकार त तपाईँले देख्नुभयो होला त्यत्रो वर्षदेखि गरेर 40-45 एजको हाराहारीमा अगाडि आउनुभएको छ धेरै श्रष्टहरू हुनुहुन्छ म त कमसेकम हिँडेको त छु अब हिँडेको मान्छेले अब केही भएको छैन भनेर निराशा र अझै धेरै गर्नुपर्नेछ र ती दिनहरू आउँछन् भन्ने तपाईँ प्रतीक्षामा आउँछन् अब अबको दिनमा चाहिँ मलाई जहाँसम्म छ गीत रेकर्डिङ पनि धेरै भइरहेछ अबको एक वर्षमा चाहिँ तपाईँले अजित घिसिङको फ्रिक्वेन्ट गानाहरू सुन्नुहुन्छ ल हामी आशा गरौँ यति बेला चाहिँ तपाईँको अर्को एउटा गीत सुनौँ हामी यति बेला चाहिँ एउटा पोलिटिकल क्राइसिसलाई लिएर मैले काका भन्ने गीत बनाएको छु काका हजुर गीतको नामै काका काका भन्ने बनाएको छु हजुर त्यो काका सुन ल ठिक छ काका कसले लेख्नु भएको काका म आफैले लेखेको सङ्गीत पनि तपाईँकै नडा अहिलेको लागि काकालाई सुन्दै हालौँ हामी म्युजिक एन्ड मोरमा परिस्थितिले बेरी समस्याले घेरी परिस्थितिले बेरी समस्याले घेरी तनाव हो काका गाइदेऊ न मिठो भाका चाली फटा मजै करोडौँ कमाउने स्वास्थ्य शिक्षा चाहिने मान्छेको व्यापार हो गरिबी दैने फुटेको खबर हो मान्छेको व्यापार हो फुटेको खबर हो ए है लरिबरी ए है लरिबरी ए है हे काका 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 हे काका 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 मिठो भाका मन्ने बाजे भनौ आफ्नै दुनो सोचाउने घर चलाउन प्रणाम छिमेकी भगाउने छानो हल्या बैरी पश्चिमै हुरीले गुट बनायो दौना छिमेकी चरीले पश्चिमै हुरीले छिमेकी चरीले ए है लरी बरी ए है लरी बरी ए है हे काका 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 बेरोजगारी हडताल बन्द महँगाई धन्दा मन्द भ्रष्टाचार मुद्दा फन्दा जताततै स्वार्थको कन्दा मान्ने गर्छन् मिठो भाषण कै त सुशासन सुन्दर देश हाम्रो अवसर भएन विदेशिनु युवाको विकल्प रहेन तनाव भो काका गाइदेऊ न मिठो भाका
जो धंदा चलाले गाड़ो हो मजदूरालाई सुविधा प्यारो हो गर्ना लगानी नसकिने भो विदेशी को युवा विदेश मै बिस्ने भो संस्थान राष्ट्र को खाटामा गयो रे कर्मचारीले गजब बोनसै खायो रे कानून व्यवस्था कागजमै सीमित भो जिम्मेवारी लिने अब पो कसले हो दुब्लाएको दुब्लाउँदै जाने भो मोटाएको झन् मोटाएकै हुने भो जोगीलाई होइन रोगीलाई हेरौँ देशको लाउन आफै हेरौँ हे काका नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा छौँ हामी र तपाईँले म्युजिक एन्ड मोरलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली रेडियो गदुली डट कम रेडियो आहार डट कम रेडियो कृष्णचार र सामुदायिक रेडियो सोलुखुम्बुबाट हामीसँग हुनुहुन्छ गायक संगीतकार गीतकार भन्नुपर्छ उहाँलाई अजित घिसिङ हुनुहुन्छ एकदम मजाले कुराकानी अघि बढिरहेको छ अजितजी यहाँलाई फेरि एकपटक स्वागत छ धन्यवाद भनेपछि तपाईँले अवसर नपाएको पनि भन्न मिलेन नि विभिन्न कार्यक्रममा गइरहनु भएको छ देश विदेश घुम्नुभयो विदेश चाहिँ कसरी जानुपर्ने रहेछ त कलाकारहरूले जाने माध्यम चाहिँ के रहेछ पहिला चाहिँ अघि नै भने हामी जनता माझमा आउनुपर्ने रहेछ उहाँहरूले सुन्नुपर्ने रहेछ हामीलाई त्यो सुनिसकिसकेपछि उहाँहरूको डिमान्ड भएमा चाहिँ हामी जाने हो उता तर नामै नसुनेका कलाकार पनि पुग्छन् नि त विदेश त्यो चाहिँ सर्टेन टाइमको लागि होला जस्तै उहाँहरूको आफ्नो मान्छे होला यो पनि हुनसक्छ फेरि कम्युनिटी वाइज पनि हुन्छ है फेरि जस्तै तामाङ गीत सङ्गीतमा राम्रो प्रखर भएको मान्छेहरू पनि छन् तर उहाँहरूको आफ्नो क्राइटेरिया छ तामाङ गीत सङ्गीतमा अजित घिसिङलाई कम्पेयर गर्ने हो भने अजित घिसिङ तामाङ गीत सङ्गीतमा छो नसो नछोएको मान्छे पछि तामाङ गीत सङ्गीतको मान्छेहरू गयो भने उता गयो भने उहाँहरूले उहाँहरूको आफ्नो बेजले गर्दाखेरि उहाँको आफ्नो श्रोताले भन्नु बोलाउने हो तर मूलधारमा चाहिँ नाम नसुनेको हुनसक्छ त्यसलाई उहाँहरू त्यस्तो प्रकारको मान्छेहरू पुगेको हो तपाईँ तामाङ समुदायको मान्छे होइन अब तपाईँका समुदायका मान्छेहरू पनि थुप्रै युरोपमा छन् अमेरिकामा छन् होइन त्यता पनि अवसर पाउनुपर्ने हो तामाङ गीत सङ्गीत चाहिँ किन नगाउनु भएको त नि तामाङ गीत सङ्गीत गाउने योजना हो हजुर यस किसिमको प्रश्नहरू सधैँ आइरहेको पनि हो होइन अहिले चाहिँ सोच बनाएको छु मैले एउटा गरौँ कि भन्ने तामाङ सेलो गरौँ कि भन्ने तर नेपाली गीतमै अल्झिरहेको हुनाले तामाङ गर्न पाइरहेको छैन मैले तर तामाङ गीतमा आउँदाखेरि चाहिँ अलिक किसिम आउँदाखेरि चाहिँ अनि अलग हिसाबले आउनुपर्छ भन्ने मेरो धारणा हो भइरहेको सेलिब्रिटीहरू भन्दाखेरि फरक किसिमको तर संस्कृतिलाई पनि छुने तरिकाले यो तामाङ गीत सङ्गीत भन्ने बित्तिकै त्यहाँ इतिहासदेखि लिएर अस्तित्वदेखि लिएर सबै कुरा आउँछ संस्कृति त भइहाल्यो अनि सङ्गीत क्षेत्रमा लागेर 12 वर्ष बिताइसक्नु भएको छ हजुर अन्य पेसा पनि छैन सकिने रहेछ त बाँचिन अहिलेसम्म चाहिँ सस्टेन भइरहेछ भइरहेछ अहिलेसम्म चाहिँ यसको पछाडिको कारणहरू के छन् कार्यक्रमै हुन् कि सिडी सेलिङ गर्नुहुन्छ कि पुस्ट सेलिङ अथवा सिडी सेलिङ अब अहिलेको हालमा त छँदैन छैन कार्यक्रम हो अनि अर्को कुरा चाहिँ म सायद सङ्गीतकार भएर पनि होला अहिलेसम्म आफ्नो र अरूको गरेर करिब करिब 80 गीतहरू त पुग्यो होला सङ्गीतमा चाहिँ प्राय मैले म्याक्सिमम गरेँ भने 20-25 चाहिँ रेकर्डेड छ अब आउनेवाला गीतहरूमा आफ्नो गीतहरू त सबै आफ्नै हो होइन अरू कम्पोजिसन भइरहेको छ आफ्नो काम चाहिँ भइरहेछ भनेपछि सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिन्छ सङ्गीत क्षेत्रमा लागेर
नसकेको नसकिने भयो अहिलेसम्म सस्टेन हुन थियो होला तर के चाहिँ हो भने अरू ठाउँमा जस्तो अरू व्यवसायमा जस्तो एक किसिमको स्टेबिलिटी चाहिँ छैन छैन यो चाहिँ बाढी जस्तो हो जस्तो तपाईँले कार्यक्रमको कुरा लिनुभयो कार्यक्रमको बेलामा हो कलाकारले कप पाउने भनेको त्यस पछाडि चाहिँ त्यही त्यसैको माध्यमबाट वर्षभरि बस्नुपर्ने अवस्था छ अहिले सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ म के भन्छु भने सुरुमा चाहिँ तपाईँले आफ्नो केमा कुन विधामा आफू चाहिँ हुनसक्छ आफ्नो चाहिँ क्वालिटी हुनसक्छ भन्ने किसिमको निर्णय गर्नु होला त्यसपछि त्यही निर्णयअनुसार चाहिँ सिक्नुपर्छ किनभने स्टडीले चाहिँ तपाईँलाई बाटो देखाउँछ तर यो पनि होइन कि सिक्ने बित्तिकै तपाईँले म राम्रो प्रगाढ हुन्छु भने चाहिँ होइन किनभने सिकाइले चाहिँ तपाईँले अर्को जेनेरेसनलाई हेल्प हुन्छ तपाईँ सिकाउन सक्नुहुन्छ नेक्स्ट जेनेरेसन पैदा गर्न सक्नुहुन्छ यहाँ कति मान्छेहरू पनि छन् जो धेरै वर्ष सिक्नु भएको छ तर अगाडि आउनु भएको छैन तर अगाडि आउनको लागि चाहिँ के हुन्छ एउटा भाग्य पनि चाहियो एउटा भगवान्ले एक किसिमको त्यो क्वालिटी दिनुपर्छ सुरुमै भएको क्वालिटीलाई माझेर आउनुभएको छ तपाईँ सक्सेस हुनुहुन्छ अनि अर्को कुरा चाहिँ यदि तपाईँ इकोनोमिकली स्टेबल हुनुहुन्छ तपाईँको परिवार ब्याकग्राउन्ड राम्रो छ फाइनेन्सियल रूपमा राम्रो छ भने चाहिँ तपाईँ अगाडि आउनु होला अहिलेको हालमा चाहिँ अहिलेको स्थितिमा अवस्थाले त्यही भन्छ किनभने तपाईँले एउटा गीत राम्रो एकदमै राम्रो प्रतिभा छ भने पैसा छैन भने नआउने म सिक्ने सिक्ने तर म यही गर्छु यसैबाट बाँच्छु भन्ने हिसाबले चाहिँ नसोच्नु होला तपाईँ आफ्नो स्टडीले ध्यान दिनुहोस् स्टडी आफ्नो जुन मूलधारको स्टडी हुन्छ त्यसलाई ध्यान दिनुहोस् त्यो त्यस पछाडि अनि एक्स्ट्राको लानुहोस् भोलि एउटाले सक्यो भने अर्कोले बनाउनु पर्यो तर के भन्छ अहिलेको हालमा चाहिँ म सिङ्गर बन्छु भन्न चाहिँ इकोनोमिकली चाहिँ तपाईँ स्ट्रङ हुनै पर्छ अर्को यति बेला अर्को तपाईँको गीत सम्झिनु पर्दाखेरि हामीले बजार सुन्दा कुन चाहिँ गीत सुन्छौँ अहिले सुन्दाखेरि चाहिँ अब काका भइहाल्यो नयाँ गीत एकदमै नयाँ गीत सुनौँ कि जस्तो लागिरहेको छ मलाई त्यो भिडियो भएको थियो नि उजुरी ल उजुरी उजुरी यो गीत चाहिँ कस्तो हो उजुरी चाहिँ लोकबेसमा बनाएको गीत हो तर प्रेजेन्टेसन चाहिँ मैले पप प्रेजेन्टेसन तपाईँले सिङ्गिङ हेर्नुहुन्छ भने तपाईँले क्लासिकल थोरै फेभर पनि पाउनुहुन्छ अनि यो गीत चाहिँ त्यस्तो टाइपको तपाईँकै शब्द सङ्गीत राम्रो भइरहेको अजित घिसिङको गीत यही हो यही हो अनि सक्दिनँ भन्ने गीत हुन्छ हाम्रो एमसी तिजले लेख्नु भएको हजुर यो गीतहरू चाहिँ राम्रो भइरहेछ अब यो गीत सुन्दै हामी जाने बेला भएको छ अजितजी आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ सर्वप्रथम त योजनाजीलाई धेरै धेरै धन्यवाद ल हुन्छ सिजिएमसीमा बोलाउनु भयो तपाईँले थुप्रै रेडियोहरू छन् होइन सिजिएमसी लगायत थुप्रै रेडियोहरू चाहिँ सुन्न सक्नुहुन्छ जति पनि युट्युबमा पनि सुन्न सक्नुहुन्छ युट्युब पनि सुन्न सक्नुहुन्छ युट्युबमा अजित किसिङ टाइप गर्नुभयो भने तपाईँले मेरो भिडियोहरू पाउनुहुन्छ अनि फेसबुकमा अजित किसिङ टाइप गर्नुभयो भने मलाई एड गर्न सक्नुहुन्छ अनि कुनै माध्यमबाट अजित किसिङको टच हुन चाहनुहुन्छ भने सबै माध्यम प्रयोग गर्न सक्नुहुन्छ अनि सम्पूर्ण सिजिएमसी सुन्नुभएको र अरू एफएम स्टेसनहरू सुन्नुभएको सम्पूर्ण श्रोता मानवहरूलाई र तपाईँलाई धेरै धेरै धन्यवाद ल त प्रिय श्रोता तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद कार्यक्रमप्रति कुनै पनि गुनासो अथवा सल्लाह सुझाव केही छ भने तपाईँले मलाई चाहिँ डाइरेक्ट फेसबुकमा योजना पुरी सर्च गरेर मजाले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै सक्यो आजको लागि म्युजिक एन्ड मोर आजका हाम्रा पाहुना गायक संगीतकार गीतकार अजित घिसिङ अनि म योजना पुरी एकेश्वरमा भन्छौ नमस्कार